मान्छे हेलो हजुर कता बोल्नु भएको ए अनि अब बाहिर हाँस्दै हुनुहुन्छ अनि सङ्गीत झुन्डामा साथ दिनुभएको आदरणीय बक्सन भाइलाई पनि धेरै धेरै धन्यवाद छ र अब हामी मुख्य भागमा आएका छौँ अनि वचनको भागमा यो मुख्य भागको वचनको भागमा चाहिँ हाम्रो वचन ल्याउनु हुने ज्योति सिलवाल बुहारीलाई चाहिँ हामी स्वागत गर्नेछौँ सबैजनाले मिलेर ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ यो भाग चाहिँ उहाँलाई दिँदैछु सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। अनि यो समय दिनुभएको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी हाम्रो मण्डलीको सम्पूर्ण डिकन बोर्ड साथै हाम्रो अगुवाजनहरूको लागि पनि धन्यवाद भन्न चाहन्छु। अनि वचनको लागि प्रार्थना गरिदिनु हुने हाम्रो सरू भाउजूको लागि पनि म धन्यवाद भन्न चाहन्छु। अनि यो समय दिनुभएको हाम्रो सञ्चालिका दिदीलाई पनि म धन्यवाद दिन चाहन्छु। आजको वचन हामी हेर्नेछौँ याकुब 5:7-12बाट आज हामी हेर्नेछौँ। बाइबल साथी छ यहाँहरू सबैजनाले पाउनुभयो जस्तो छ। याकुब 5:7-12बाट आज हामी हेर्नेछौँ। हामी यो म्युट गर्नु पर्यो नि त हुन्छ म पढ्नेछु। यहाँ टपिकमा छ कष्टहरूमा धैर्य। 7मा लेखिएको छ, यसकारण भाइ हो प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ किनकि प्रभुको आगमन नजिकै छ। भाइ हो एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर न्यायकर्ता ढोकैमा हुनुहुन्छ। भाइ हो कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। मेरा भाइ हो सबै कुराभन्दा पहिले स्वर्गको वा पृथ्वीको अथवा कुनै कुराको शपथ नखाऊ, तर दोषी नठहरिनलाई तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस्। आमेन। वचन पढाइ सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अनि आजको वचनको टपिकमै लेखेको छ है। मैले राम्ररी पुरा विस्तृत रूपमा मैले टपिक दिइराख्नु पनि पर्दैन, बयान पनि गर्नु पर्दैन होला। कष्टहरूमा धैर्य भनेर आजको वचनको टपिक यहाँ हामीले देखेको छौँ। हामी सबैजनाले हेरेको छौँ, आफ्नो आफ्नो बाइबलमा हेरिरहेका छौँ। अनि यो समयमा धैर्य गर्नलाई, पर्खिनलाई, अनि अहिलेको जेनेरेसनलाई है, मोडर्न एजको हामी सबैजनालाई एकदमै धैर्य गर्नलाई चाहिँ एकदमै गाह्रो कुराहरू हो। अनि खानेकुराहरू पनि छिटो छिटो पाओस् भनेर अहिले फास्ट फुड छिट्टै एकैछिनमा तयार हुने कुराहरू, फोनहरू पनि एकैछिन के गर्दा चलाउँदा राम्ररी छिटो आफूले भने जसरी चलेन भने ह्याङ भयो कि के हो, फ्याँक्दिउँ कि के हो जस्तो लाग्छ हामीलाई। अहिलेको हामी विश्वासीहरूलाई
आज हामी मण्डलीलाई धैर्य गर्नलाई कतिको सहज छ, धैर्य गर्न हामी कतिको सक्छौँ। अस्ति हामी कुरा गर्दै थियौँ, अब यस्तो यस्तो भयो, घरको कुराहरू गर्दै जाँदा अब यो कसरी हुन्छ होला भन्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो परमेश्वरले जुटाउनुहुन्छ। अनि हामी सबै विश्वासीहरूलाई थाहा छ परमेश्वरले हाम्रो लागि सबै कुराहरू जुटाउनुहुन्छ। तर त्यो सबै कुराहरू जुटाउने समयसम्म धैर्य धारण गरेर बस्नलाई चाहिँ आज हामी मण्डली, सम्पूर्ण मण्डलीलाई एकदमै खाँचोको कुरा हो। आज हामीले जे कुरा पनि छिटो छिटो भयो हुन्थ्यो, अहिले प्रार्थना गरेको अहिले पुरा भएको होस् जस्तो लाग्छ है। अब हाम्रो सौरभ भाइ अनि अर्को इनाम भाइले अप्लाई गर्दै हुनुहुन्छ लौरीको लागि। अब गरेको छिटै तयारी एक्सेप्ट भएर छिटै लौरी हौँ जस्तो पनि लागिरहेको होला। आज हामी जवानहरू कति कुराहरूमा हामी धैर्य गर्न सक्दैनौँ, आज हामी मण्डली कति कुराहरूमा धैर्य गर्न सक्दैनौँ। हाम्रो जीवनमा आएको कष्टहरूमा के हामीले धैर्य गरेर बसिरहेको छौँ? आजको वचनले आज हामीलाई यही उत्साह दिँदछ कि हाम्रो जीवनमा हामी परमेश्वरप्रतिको धैर्यता कतिको छ। आज हामी वरपर हेरौँ है, यो कोरोनाले गर्दाखेरि कति कष्टहरू छ, हाम्रो कष्टमा भएर गुज्रिरहेका छौँ। हाम्रो समाज, हाम्रो परिवारहरू, हाम्रो देश, सारा पृथ्वी नै धेरै कष्टमा छ। कोरोनाले मात्र होइन, विभिन्न प्राकृतिक घटनाहरूले गर्दाखेरि पनि हामी आज कष्टमा परिरहेका छौँ। अनि यो सबै कष्टहरू के को लागि आइरहेको छ, अनि त्यसको बारेमा आज हामी विस्तृत रूपमा हामी हेर्नेछौँ। हाम्रो जीवनमा, हाम्रो परिवारमा, सबैको परिवारमा केही न केही गाह्रो परिस्थितिहरू, समस्याहरू छन्। हामी कसैको परिवारमा पनि त्यस्तो गाह्रो छैन, मलाई एकदमै हाइसन्चो छ, मलाई आनन्दै छ, मलाई बेसै छ भनेर हामी कोही पनि भन्न सक्दैनौँ होला। शरीरमा भए पनि केही थोरै भए पनि हामीमा कष्ट छ होला, हृदयमा, आत्मामा भए पनि केही पीड चिन्ताहरू छन् होला, कष्टहरू छन् होला। हामीमा कति कुराहरू छन् होला जुन कुराहरू हामी मण्डली परिवार एकअर्कामा हामीले सेयर गर्न सक्दैनौँ होला। अनि 2020मा मलाई हाम्रो पास्टर बुवाले भन्नुभएको एक कुरा एकदमै मनपर्ने, एउटा एकदमै आशिषमय कुरा उहाँले भन्नुभएको छ। परमेश्वरले चाहिँ आफ्नो सृष्टिहरूलाई चाहिँ सबै कुराहरू जुटाउनुहुन्छ भन्ने कुराहरूमा सायद उहाँले शुक्रबारको उपवासको प्रार्थनामा उहाँले भन्नुभएको थियो होला। मैले ठ्याक्कै डेट चाहिँ याद गरिनँ। उहाँले भन्दै हुनुहुन्थ्यो आफ्नो सृष्टिहरूलाई उहाँ परमेश्वरले चाहिँ सबै कुराहरू जुटाइदिनुहुन्छ। यो लकडाउनको बेलामा उहाँले वचन दिनुभएको थियो। अनि हामी मानिसहरूलाई, आकाशमा उडेर हिँड्ने पन्छीहरूलाई पनि उहाँले जुटाउनु भएको छ। कोही पनि भोकै बस्नु परेको छैन, तर उनीहरू परमेश्वरले जुटाउनुहुन्छ भनेर चाहिँ त्यो चराचुरुङ्गीहरू चाहिँ आफ्नै गुडमा बसेर गरेर चाहिँ बसेको छैनन्, तर त्यो जुटाएको कुरासम्म पुग्नलाई चाहिँ उनीहरूले मेहनत गरेको छन्, परिश्रम गरेको छन् भनेर उहाँले भन्नुभएको थियो 2020मा। अनि त्यो वचनले चाहिँ मलाई एकदमै धेरै हरेक कुराहरूमा, हरेक अभाव खाँचो होस् या आत्मिकी कष्टहरू होस् या शारीरिक कष्टहरूमा त्यतिखेर चाहिँ धैर्य धारण गरेर बस्नलाई, अब त्यो ठाउँ राखिदिएको आशिषसम्म पुग्नलाई त धैर्य साथ बस्नु पर्यो नि, त्यसै त आउँदैन। अनि उहाँले दिनुभएको वचनले चाहिँ मलाई धेरै उत्साह मिलेको छ। त्यसको लागि म हाम्रो आदरणीय पास्टरलाई म धन्यवाद दिन चाहन्छु। अनि हामी संसारमा रहेको कारण हामी योना 16:33ले भन्दछ है, योना 16:33ले भन्दछ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यो प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको वचन हो। हामी यो संसार, स्वार्थी संसारमा अनि दुष्टताले भरेको संसारमा तपाईँ र म आज बाँचिरहेका छौँ। आज हाम्रो आत्मिक लडाइँ हामी लडिरहेका छौँ। यो संसारमा तिमीहरूलाई आनन्द हुन्छ, तिमीहरूले विश्वास गर्यो भने आनन्द हुन्छ, सबै कुराहरू तिमीहरूले जे चाहन्छौ त्यो कुराहरू पुरा हुन्छ उहाँले भन्नुभएको छैन। तर उहाँले भन्नुभएको छ संसारमा हुँदा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यहाँ 7 र 8मा हामी यता याकुब 5को 7 र 8मा हामी हेर्छौँ भने यहाँ लेखिएको छ, यसकारण भाइ हो प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर।
आजभोलि प्रभुको प्रभु येशू ख्रिस्ट चाहिँ खोइ को हो, अब आउँदै हुनुहुन्छ, 2020मा आउनुहुन्थ्यो अरे भनेर पुरा डेटहरू तोकिरहेको छ। आज हामी साँचो विश्वास येशू ख्रिस्टमा विश्वास गर्नेहरू चाहिँ यताउता होइन, तर हामीले विश्वास गरेको प्रभुमा स्थिर अनि अटल हुन चाहिँ जरुरी छ। आज धेरै भड्काउने कुराहरू, अगमवक्ताहरू आज हाम्रो वरपर हामी भएको देख्छौँ। आज हाम्रो विश्वासलाई चाहिँ त्यसै विभिन्न कुराहरूमा चाहिँ भड्किनलाई चाहिँ नदिऊ। येशू ख्रिस्ट आएर पनि स्वर्गारोहण हुनुभएको पनि धेरै वर्ष भइसक्यो, तर पनि उहाँले भन्नुभएको छ, यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। संसारको किसान है, संसारको फलहरू आशा राखेर चाहिँ किसानले चाहिँ धैर्य धारण गरेर पर्खिरहन्छ भने आज हामी अनन्त जीवनको फलको आशा राखेर त्यो अनन्त जीवनको मुकुट पाउन चाहिँ हामीले यो संसारमा हुँदा हरेक परिस्थितिमा धैर्य धारण गर्न आवश्यक छ। यदि त्यो किसानले जसरी त्यो फलको संसारको लागि केही फल पाउनको लागि आफ्नो मेहनत आफ्नो परिश्रमको फल पाउनको लागि धैर्य धारण गर्न सक्छ भने आज हामीले अनन्त जीवनको मुकुट पाउनको लागि पनि आज हामीले धैर्य धारण गर्न जरुरी छ। परमेश्वरको आगमन कुनै पनि समयमा हुन सक्छ। उहाँको आगमन निश्चित छ भनेर परमेश्वरको वचनले भनेको छ। उहाँ आँखाको एकै निमेषमा पनि आउन सक्नुहुन्छ। हामी त्यो समय गफ गर्दै गरेको हुन सक्छौँ, त्यो समय हामी प्रार्थनामा बसिरहेको हुन सक्छौँ, त्यो समय हामी कुनै पनि काम गरिरहेको हुन सक्छौँ, तर हाम्रो विश्वास, हाम्रो धैर्यता, हाम्रो कोही कष्टमा भइरहेको हुनसक्छ, कोही परीक्षामा हुनसक्छ, कोही निन्दामा हुनसक्छ, खेदमा हुनसक्छ, तर त्यो समय परिस्थितिहरूमा हाम्रो धैर्यता परमेश्वरप्रति कतिको छ। अनि आजको वचनले पनि यही उत्साह दिँदछ कि हामीले पनि त्यो अनन्त जीवनको मुकुट पाउनलाई, अनन्त जीवनको फलको आशा राखेर हामी पनि प्रभुमा निरन्तर धैर्य गरेर बसिराख्नलाई चाहिँ आज हामीलाई आवश्यक छ। जसरी हामी कुनै पनि इक्जामको तयारी गर्छौँ भने लु जे आउँछ त्यही लेख्छु, हावातालमा म लेख्छु भनेर हामी कहिले पनि हामी स्टुडेन्टहरू कतिजना हुनुहुन्छ यहाँ अहिले सङ्गतिमा पनि कोही पनि त्यसरी बस्नु हुँदैन। उहाँहरूले केही न केही तयारी गर्नुहुन्छ। इक्जाममा पास हुनको लागि जसरी पढ्नै पर्छ त्यसरी नै हाम्रो विश्वासको जीवनमा, हाम्रो जीवनमा आउने कष्टहरूमा सफलता हुनलाई, कष्टहरूमा धैर्यता पाउनलाई हामीले चाहिँ हाम्रो जीवन चाहिँ परमेश्वरमा केन्द्रित राख्नुपर्छ। हाम्रो जीवन परमेश्वरको वरपर हुनुपर्छ। अनि मात्र हामीले चाहिँ हाम्रो कष्टहरूमा हामीले धैर्य धारण गर्ने शक्ति प्राप्त गर्न सक्छौँ। हामी यो संसारमा छौँ, शरीरमा छौँ, कतिपल्ट गाह्रो साह्रोहरू पर्दछ, आत्मिक रूपमा पनि हामी लड्न सक्छौँ, शरीरमा पनि हामी दुर्बल कमजोर हुन सक्छौँ, तर हाम्रो हृदयमा भएको प्रभुप्रतिको विश्वासलाई जोगाइराख्नको लागि हामी प्रभुमा इमान्दार रहिरहनलाई, हाम्रो जीवन उहाँपट्टि फर्किराख्नलाई चाहिँ आवश्यक छ। अनि हामी कतिजनालाई थाहा छ, प्रकाशको पुस्तकमा हामी हेर्छौँ भने हामी यो सबै संसारपछि चाहिँ हामी 1000 वर्ष परमेश्वरसँगै रहन्छौँ भन्ने कुराहरू छ। अनि एउटा केटाले यो प्रकाशको पुस्तक पढ्दै गर्दाखेरि 1000 वर्ष चाहिँ परमेश्वरको लागि एक दिन जस्तो हो र हाम्रो एक दिन चाहिँ परमेश्वरको लागि 1000 वर्ष जस्तो हो भन्ने कुरा थाहा पाइन्छ। अनि उसले चाहिँ यो कुरा चाहिँ मैले जवान सङ्गतिमा पनि भनेको थिएँ हाम्रो अस्तिको बाइबल स्टडीमा। कति जवानहरूले यो बुझ्नुभयो या बुझ्नु भएन मलाई थाहा छैन, तर म यहाँनिर चाहिँ अहिले चाहिँ म प्रस्ट्याउने कोसिस गर्छु। अनि त्यो केटाले चाहिँ, एउटा ठिटोले चाहिँ परमेश्वरमा प्रार्थना गरेछ। अनि परमेश्वरले चाहिँ उसलाई अनि परमेश्वरलाई उसले सोधेछ, प्रभु हाम्रो एक दिन चाहिँ तपाईँको लागि 1000 वर्ष हो? अनि परमेश्वरले जवाब दिनुभएछ, हो। अनि प्रभु तपाईँको 1000 वर्ष
हाम्रो एक दिन चाहिँ तपाईँको 1000 दिनहरू जस्तै हो भन्दा हो भन्नुभएछ। अनि त्यसै गरी हाम्रो 1000 दिन चाहिँ तपाईँको लागि एकै दिन हो भनेर भनिन्छ। अनि हो भने त्यसो भए मलाई तपाईँको 1000 वर्ष चाहिँ मलाई दिनुहोस् न भनेर उसले भनेछ। त्यसको मतलब चाहिँ यदि परमेश्वरको 1000 दिनहरू चाहिँ 1000 वर्षहरू चाहिँ उसलाई दिनुभयो भने चाहिँ त्यो कुरा चाहिँ छिटो हुन्छ भनेर उसले बुझेको कारणले चाहिँ उसले चाहिँ परमेश्वरलाई चाहिँ परमेश्वरको 1000 दिनहरू उसले माग्दछ। आज त्यसै गरी हामीलाई धेरै लाग्ने समय परमेश्वरको लागि एकैछिन मात्र हो। हामीलाई संसारमा तिमीहरूलाई कष्ट हुनेछ, त्यो एकैछिनको लागि हुनेछ भनेर परमेश्वरले कति ठाउँमा वचनमा भन्नुभएको छ। त्यसैले हामीले आज हाम्रो कष्टहरूमा हाम्रो परीक्षाहरूमा चाहिँ बुद्धिमती स्त्रीहरू जस्तै जसले चाहिँ आफूसँग एक्स्ट्रा तेलहरू बोकेर लगेका थिए आफ्नो दुलालाई भेट्न, त्यसै गरी आज हाम्रो विश्वासलाई जोगाइराख्नको लागि पनि आज हाम्रो कष्टहरूमा हामी धैर्य धारण गरेर बसिराख्नलाई हाम्रो जीवन पनि परमेश्वरको शक्तिमा निहित हुनुपर्दछ। त्यसै गरी अनि यहाँ लेखेको छ 9मा, भाइ हो एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर न्यायकर्ता ढोकामै हुनुहुन्छ। आज हाम्रो जीवनमा आउने हरेक कष्टहरू हरेक परीक्षाहरू चाहिँ त्यत्तिकै व्यर्थको लागि होइन, तर त्यो कति कष्टहरू चाहिँ पापको प्रत्यक्ष वा अप्रत्यक्ष परिणामहरू हुन्। हामी हाम्रो जीवनमा केही गाह्रो साह्रो भयो भने हामी एकअर्कालाई दोष लगाउँछौँ, एकअर्काको बारेमा हामी गनगन गर्न थाल्छौँ। पुरानो करारमा हामीले हेऱ्यौँ भने हामी त्यहाँ देख्न सक्छौँ इजरायलीहरू जब मिस्रीहरूको दासत्वबाट छुटकारा पाएर निस्किँदै थिए, त्यतिखेर उनीहरूले हर्ष मनाएनन्। त्यतिखेर उनीहरूले परमेश्वरको जय जयकार धेरैपल्ट गरेको हामी देख्दैनौँ, तर उनीहरू अनि आनन्दित भएको पनि हामी देख्दैनौँ। तर उनीहरू यो खान पाएन, त्यो खानु पाएन, हामीलाई यो भएन, त्यो भएन भनेर गनगन गरिरहेको परमेश्वरप्रति अनि आफ्नो अगुवाप्रति गनगन गरिरहेको हामी देख्दछौँ। आज हामी पनि त्यही पुस्ताहरूबाटै निस्केको भएर होला हाम्रो स्वभाव पनि गनगने छ। तर यहाँ 9मा चाहिँ भनेको छ, एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। आज इजरायलीहरूले गनगन गरेको कारण मोसाले पाप गरेको छ। मोसालाई पनि रिस उठ्यो अनि उसले पनि लट्ठी त्यो चट्टानमा देखा भनेको उसले पनि ड्याममै हानी पठाउँछ। उसले गरेको त्यो पापको दोष चाहिँ आज त्यो इजरायलीहरूलाई लागेको छ। अनि आज हामीले पनि एकअर्काप्रति हामीले गनगन गर्छौँ। कष्टहरूमा परीक्षाहरू आउँदा हामीले एकअर्काप्रति हाम्रो परिवारमा भएका मानिसहरूमा, आज हाम्रो समाजमा भएको छिमेकीको विरुद्धमा या आज हाम्रो मण्डली परिवारको विरुद्धमा केही कुराहरू मिलेन भने हामी एकअर्कामा गनगन गर्छौँ भने त्यसको दोषी चाहिँ हामी आफै नै ठहरिन्छौँ। किनभने परमेश्वर चाहिँ न्याय गर्नलाई अब चाहिँ यो संसारको आज हामी प्रत्येकको न्याय गर्नलाई चाहिँ उहाँ तयारी हुनुभएको छ। त्यसैले आज हाम्रो यो 9 अनुसार चाहिँ आज हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ गनगन गर्दै नगर्नलाई अलि हामीलाई गाह्रो हुनसक्छ, तर हामी बिस्तारै कम गर्दै लगौँ भनेर म भन्न चाहन्छु। यो मलाई पनि हो, तपाईँहरूलाई पनि हो है। अनि 10मा लेखिएको छ, भाइ हो कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर। यहाँ चाहिँ एकदमै स्पष्ट रूपमा लेखिएको छ। आज हाम्रो अगमवक्ताहरूले अब पुरानो करारमा पनि हामीले हेर्छौँ भने त्यहाँ पनि धेरै मानिसहरूले कष्टहरू भोगेका छन्। भलाइको काम गर्दा गर्दै पनि उनीहरूले धेरै कष्टहरू भएर परीक्षाहरू भएर उनीहरू गएका छन्। नयाँ करारमा हेर्छौँ भने पनि यीशु ख्रीष्टदेखि सबै चेलाहरूसम्म नै पाउँछौँ। या भनौँ अब हामी यो पहिलो शताब्दीको विश्वासीहरू हाम्रो पुर्खाहरूले पनि पञ्चायत कालमा पनि धेरै कष्ट निन्दाहरू सहेको, जेलनेल सहेको कुराहरू हामीले पाएका छौँ। आज हाम्रो जीवनमा दुःख कष्ट
परीक्षाहरू आउनुको पछाडि परमेश्वरको ठुलो योजना छ। अघि हाम्रो सञ्चालिका दिदीले सुरुमा कोरस गाउँदै हुनुहुन्थ्यो, कोरस 2, सङ्कष्टमा मेरो सहारा हुन्। परमेश्वर हाम्रो सङ्कष्टको समयमा सहारा हुनुहुन्छ। अनि यो सङ्कष्ट, यो परीक्षा, दुःख, कष्टहरूले चाहिँ आज परमेश्वरको योजना पुरा गर्दैछ। पुरानो करारमा हामी अयुबलाई हेर्छौँ भने उनी एकदमै धर्मी व्यक्ति थिए, परमेश्वरको आज्ञा पालन गर्ने व्यक्ति थिए। उसलाई कष्टमा पर्नु, दुःखमा पर्नु कुनै पनि आवश्यक छैन। ऊ यतिसम्म धर्मी मानिस थिए कि उसले आफ्नो छोराछोरीले पाप गरे होलान् कि भनेर उसले परमेश्वरमा बिन्ती गर्थे, बलिदानहरू चढाउँथे। तर पनि उनी परीक्षामा भएर गए। उनी किन परीक्षामा भएर गए होलान्? उनले चाहिँ एउटा परमेश्वरप्रति यस्तो अन्तिम अवस्थामा पनि सबैले त्यागेको अवस्थामा, त्यो परीक्षाको समयमा पनि एउटा परमेश्वरप्रतिको साँचो इमान्दारिताको नमुना एउटा अयुब भएको छन्। नयाँ करारमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्टलाई देख्छौँ। येशू ख्रीष्ट त परमेश्वर हुनुहुन्थ्यो नि, हामी भन्न सक्छौँ। येशू ख्रीष्ट 100% परमेश्वर हुनुहुन्थ्यो भने 100% मानिस पनि हुनुहुन्थ्यो। उहाँले धेरै कुराहरू आफ्नो जीवनमा भोग्नु भएको छ, कष्टहरू, परीक्षाहरू भएर उहाँ जानुभएको छ। हिब्रू 5को 8देखि 9लाई म यहाँ कसैले पढिदिनुहुन्छ? हिब्रू 5को 8देखि 9। हिब्रू 5को 8देखि 9। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नु भएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याएर उहाँको आज्ञा पालन गर्नेहरू सबैको निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। आमेन। जदाइले धन्यवाद। यहाँ लेखेको छ उहाँले येशू ख्रीष्ट पुत्र, परमेश्वरको पुत्र भए तापनि उहाँले चाहिँ कष्टद्वारा आज्ञा पालन गर्न सिक्नुभयो। आज हाम्रो कष्टद्वारा, आज हाम्रो परीक्षाद्वारा हामीले के सिकिरहेका छौँ? जसरी येशू ख्रीष्ट चाहिँ त्यो आज्ञा पालन, कष्टद्वारा आज्ञा पालन गर्न सिक्नुभयो र 9मा त्यहाँ अन्तिममा लेखिएको छ उहाँ चाहिँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। आज हाम्रो कष्टहरू, आज हाम्रो परीक्षाहरूबाट हामीले के सिकेका छौँ र त्यो भोलिको दिनमा आज हामी कसै न कसैको निम्ति एउटा आशिषको, जसरी येशू ख्रीष्ट अनन्त मुक्तिको स्रोत हुनुभयो, आज हाम्रो जीवनमा आएका परीक्षाहरूले, आज हाम्रा कष्टहरूले भोलिको दिनमा आउने पुस्ताहरूको निम्ति आज हामी एउटा उत्साहको स्रोत हुन सक्छौँ है। अनि येशू ख्रीष्ट, अनि यहाँ लेखिएको छ उहाँ पुत्र भएर पनि सबै कष्टहरू उहाँले भोग्नुभयो। उहाँले अभावहरू पनि उहाँले देख्नुभयो, खाँचोहरू, खेदोहरू पनि उहाँले गरेको हामी देख्दछौँ। निन्दा, परीक्षामा एकदमै साह्रो पीडामा, शारीरिक आत्मिकी पनि छ र शारीरिक पीडामा पनि परेको हामी देख्दछौँ। तर त्यो सबै हुनुको कारण, त्यो परीक्षामा भएर, त्यो कष्टहरूमा भएर चाहिँ येशू ख्रीष्टले चाहिँ परमेश्वरले बनाउनु भएको जुन महान योजना मानिसहरूको निम्ति थियो, त्यो योजनाहरू आज उहाँले सहनु भएको, उहाँले भोग्नु भएको कष्टहरूको कारण आज त्यो आशिषहरू आज हामी सम्पूर्ण मानव जातिले पाइरहेका छौँ। आज म यही भन्न चाहन्छु कि आज तपाईँ र मेरो भोगाइहरू, आज हामीले फेस गरेको सबै परिस्थितिहरू भोलिको दिनमा चाहिँ एउटा आशिषको कारण हुन सक्छ। यहाँ 11मा हामी हेर्छौँ, हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। अनि हिब्रू 12को 10मा यसरी लेखिएको छ, किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताड्न दिए,
तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताड्न दिनुहुन्छ। आज हाम्रो जीवनमा आउने कष्टहरू, आज हाम्रो जीवनमा आइपर्ने ताडनाहरू चाहिँ हामीलाई दुःख दिनको लागि होइन, हामीलाई कष्टमा पार्नको लागि होइन, तर हाम्रो फाइदाको निम्ति हो भनेर हिब्रू 12:10 भनिरहेको छ। आज हाम्रो जीवन पनि फलवन्त अनि एकअर्काको लागि फाइदामूलक हुनको लागि दुःख र कष्ट भएर जानु जरुरी छ। एउटा सुगन्धित पर्फ्युम बनाउनलाई जसरी फुलहरू माडिन्छ, विभिन्न फुलहरू टिपेर त्यसलाई सुकाएर हुन्छ या भिजाएर हुन्छ, कसरी माडिन्छ हैन, त्यो जसरी माडिन्छ। अनि एउटा जुस बनाउनको लागि, एउटा सुन्तलाको जुस बनाउनको लागि कसरी सकेसम्म सबै रस निस्कोस् भनेर बल गरेर सुन्तलालाई निचोरिन्छ। त्यसरी नै आज हाम्रो जीवनमा आइपर्ने कष्ट परीक्षाहरूले, आज हाम्रो जीवन परीक्षाहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो जीवनबाट त्यो सुगन्ध र त्यो मिठोपन हैन, त्यो गुलियो स्वाद निस्कनको लागि चाहिँ आज हामीलाई सहायता गर्छ। अनि त्यो दुःख कष्ट चाहिँ हामी विश्वासी परिवारहरू हामी कतिजना छौँ, अनि त्यो सबै भएर आज हामी त्यो कष्ट भएर चाहिँ आज हामी जानु पर्दछ। हाम्रो भोगाइहरू आउने पुस्ताको लागि प्रेरणा बन्न सक्छ। यदि हामीले केही कुराहरू भोगेकै छैनौँ, दुःख कष्टहरू, यहाँ अघि 10मा भनेको जस्तै अगमवक्ताहरूलाई हेर, आज हाम्रो पुर्खाहरूले जस्तो कष्टहरू आज हामीले हाम्रो जीवनमा भोगेकै छैनौँ भने, त्यो कुराहरू अनुभव नै गरेको छैनौँ भने हामीले कसरी एकअर्कालाई उत्साह दिन सक्छौँ? कसरी आउने पुस्ताहरूलाई, आउने पिँढीहरूलाई विश्वासमा बलियो रहनलाई हामीले प्रेरणा दिन सक्छौँ? यदि हामी कुनै ठाउँमा गयौँ, कामको लागि हामीले अप्लाई गऱ्यौँ भने पनि त्यहाँ पनि एक्सपिरियन्स खोज्छ। बिना एक्सपिरियन्स कुनै पनि ठाउँमा अहिलेको दिनहरूमा कामहरू पाउँदैन। आज तपाईँ र मैले हाम्रो भोगाइहरू, हामीले एक्सपिरियन्स गरेका कष्टहरू, हाम्रा परीक्षाहरूले आज आउने भावी पुस्ताहरूले चाहिँ त्यो प्रभुप्रति उनीहरूको विश्वासहरू, प्रभुप्रति गरिने उनीहरूको श्रद्धाको कुराहरू अझै बलियो भएर जाँदछ। अनि हाम्रो आउने पुस्ताहरू पनि हाम्रो एक्सपिरियन्सले गर्दा अनि हाम्रो प्रभुप्रतिको धैर्यताको कारण चाहिँ उनीहरू प्रभुमा बलियो हुन सक्दछन्। अनि आज हाम्रो मण्डलीमा अब जवानहरू त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, तर हाम्रो समाजमा, हाम्रो देशमा धेरै यस्तो जवानहरू छन् जसलाई उत्साहको खाँचो छ, जसलाई प्रेरणाको खाँचो छ। अनि आज हामी कति जवानहरूले पनि है जीवन गवाईहरू सुनिरहेको हुन्छौँ, अनि हामी कति छिटो त्यसमा इन्भल्भ भइहाल्छौँ, अट्र्याक्ट भइहाल्छौँ कि ओहो यो मान्छेले यस्तो साह्रो भोगेको रहेछ, आज हाम्रो जीवनमा त केही पनि होइन रहेछ जस्तो त्यो हामी यति छिटो इमोसनली, मेन्टली पनि अट्र्याक्ट भइहाल्छौँ। अनि त्यसै गरी आज हामी मण्डलीमा भएका मानिसहरू जति पनि छौँ, मण्डली परिवारहरू, आज हाम्रो जीवनमा आउने दुःख कष्टहरू अनि आज हाम्रो जीवनमा आउने परीक्षा, खेदो, निन्दाहरूले चाहिँ आज तपाईँ र मलाई भविष्यको लागि एउटा प्रेरणाको स्रोतहरू बनाउनलाई, हुनलाई आज हामीलाई तयार गर्दैछ। जसरी एउटा सुन असल हुनको लागि त्यसलाई आगोमा जति सक्दो उच्च तापक्रममा त्यसलाई राखिन्छ, त्यसै गरी आज हामी त्यो कष्टको उच्च तापक्रम, त्यो परीक्षाको उच्च तापक्रम भएर आज हामी जानु पर्दछ। अनि यो विश्वासको अनि यो धैर्यतामा रहँदाखेरि अनि कति कुराहरू पनि आउँदछ। अनि यहाँ 12मा लेखिएको छ, मेरा भाइ हो, सबै कुराभन्दा पहिले स्वर्गको वा पृथ्वीको अथवा कुनै कुराको शपथ नखाओ, तर दोषी नठहरिनलाई तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस्। आज हामी संसारमा हुँदाखेरि हामीले कसैले नपत्याउला कि या
हामीले भनेको कुराहरू गलत प्रमाणित गर्ला कि भनेर हामी हतनपत कसम खाइहाल्छौँ है। आमा कसम, विद्या कसम, प्रमिस हो, पक्का हो, स्योर हो भनेर हामी भन्छौँ। तर 12ले चाहिँ हामीलाई के चुनौती दिन्छ भने आज स्वर्ग या पृथ्वीमा भएको कुनै पनि थोकको या अथवा अरू कुनै कुराको शपथ नखाऊ। शपथ भनेको चाहिँ कसम खानु, प्रमिस गर्नु भनेर हामी भन्छौँ है। अनि त्यो कसम चाहिँ नखाऊ भनेर, शपथ नखाऊ, कसम नखाऊ भनेर चाहिँ 12ले भनिरहेको छ। अनि सत्यको परिणाम, सत्य बोल्दाखेरि यदि जेसुकै भए पनि हामी गलत नै ठहरिए तापनि हाम्रो हो चाहिँ हो तर होइन चाहिँ होइन होस् भनेर 12ले भन्दछ। यो 12 चाहिँ आज हामी सम्पूर्ण मण्डली परिवारको लागि एउटा चुनौती पनि हो। 7 देखि 11 सम्म हेर्छौँ भने हामीलाई यहाँ उत्साह मिल्छ है। हाम्रो कष्टहरूमा, हाम्रो परीक्षाहरूमा चाहिँ हामी धैर्य धारण गरेर परमेश्वरलाई पर्खिनु पर्ने कुराहरू, परमेश्वरको समय पर्खिनु पर्ने कुराहरूमा उत्साह दिएको छ भने यो 12मा चाहिँ हामीलाई चुनौती पनि दिएको छ आज मण्डली परिवारलाई। आज हामी सत्यको साथमा खडा छौँ भने त्यसको परिणाम जेसुकै भोग्नु परे तापनि हामी चाहिँ हामी केही कुरामा पनि दोषी नठहरियौँ। यो चाहिँ आज हाम्रो बोलीमा पनि आज हामी इमान्दार हुनुपर्ने, परमेश्वरमा इमान्दार हुनुपर्ने कुराहरू त छँदैछ, तर हाम्रो बोलीमा पनि कतिपल्ट हामी चाहिँ हतार अलिकति होस् न त केही हुँदैन है, बोली पठाइहाले, यो गरिहाले भनेर हामी भन्छौँ। तर बोलीमा पनि एकदमै इमान्दार हुनु अनि सजग हुनलाई 12ले चाहिँ आज हामीलाई चुनौती दिँदछ। योना 15:2 यसरी लेखिएको छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फलोस् भनी छिवाल्नुहुन्छ है। यो सेकेन्डमा हामीले हेर्छौँ भने फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी छिवाल्नुहुन्छ। अनि आज हाम्रो जीवनमा त्यो कष्टहरू आउँदैछ भने, दुःखहरू आउँदैछ भने आज हामी मण्डली परिवार चाहिँ आनन्दित हुनु जरुरी छ। किनभने त्यो चाहिँ परमेश्वरले अझै बढी हामी चाहिँ फलवन्त हुनको लागि चाहिँ उहाँले हामीलाई त्यो कष्ट भएर जानलाई दिँदै हुनुहुन्छ भन्ने कुराहरू हामीले विचार गर्नुपर्छ। फलेको रुखलाई सबैले ढुङ्गाले हान्छ, नफलेको रुखलाई यसो ख्रिस्टले त श्राप दिनुभएको कुराहरू हामी जान्दछौँ। यदि तपाईँलाई मलाई निन्दा खेदहरू आउँदैछ भने हामी विचार गरौँ, हामी एकदमै ढकमक्क भएर एकदमै झुकेर हामी एकदमै फलिरहेका छौँ, त्यही कारण त्यो दुःख कष्टहरू, त्यो झटारोहरू हाम्रो जीवनमा आउँदैछ भन्ने कुराहरू आज हामी मण्डलीले विचार गर्नुपर्छ। आज हाम्रो परिवारबाट त्यो झटारो आउन सक्छ, आज हाम्रो साथीभाइबाट त्यो झटारो आउन सक्छ, आज हाम्रो मण्डलीकै मानिसहरूबाट पनि त्यो झटारो आउन सक्छ। यदि त्यो आउँदैछ भने तपाईँ खुसी हुनुहोस्, किनभने तपाईँ फलवन्त हुनुभयो, तपाईँमा चाहिँ त्यो धेरै फलहरू फलेको कारण त्यो फलहरू झार्नको लागि चाहिँ झटारोहरू आउँदैछ। अनि यहाँ परमेश्वरले पनि त्यही भन्दै हुनुहुन्छ, फल फलाउने हरेक हाँगालाई झन् बढी फलोस् भनी छिवाल्नुहुन्छ। आज छिवाल्दा कसैलाई पनि छाँटकाट गर्दाखेरि कसैलाई पनि आनन्द आउँदैन, दुःखै हुन्छ, काट्दाखेरि दुखी नै हाल्छ। अनि त्यो छाँटकाट गर्ने चाहिँ अब हाम्रो आत्मिक छाँटकाट पनि हुनसक्छ, व्यवहारिक छाँटकाट पनि हुनसक्छ, शारीरिक छाँटकाट पनि हुनसक्छ। त्यो समयमा, त्यो परिस्थितिमा चाहिँ हामी अझै बढी हामी धैर्य धारण भएर अझै बढी हामी परमेश्वरमा आनन्दित भएर रहनुपर्ने कुराहरू छ। चङ्गाई क्रुसेडको एउटा सेवा गर्ने स्मिथ विगल्सवर्थले भनेका छन्। यो भनाइहरू राखेर म आजको वचनलाई अन्त्य गर्न चाहन्छु। चङ्गाई क्रुसेडको एउटा ठुलो सेवा गर्ने स्मिथ विगल्सवर्थले भनेका छन्, ठुलो विश्वासहरू ठुलो आत्मिक युद्धपछि आउँछ। ठुलो जीवन गवाईहरू ठुला चुनौतीहरूको सामनापछि आउँछन्। ठुला विजयहरू ठुला परीक्षा आउँछन्। आज हामी हाम्रो कष्टहरूमा हाम्रो विश्वासको जीवनलाई पत्ता लगिरहेको छौँ। आज हामी
सम्पूर्ण मण्डली परिवार हामीले आफैले यो कुराहरू प्रश्न गरौँ। आज हाम्रो जीवनमा त्यो ठुलो विश्वास आउनको लागि त्यो ठुलो आत्मिक युद्ध हामीले लड्नै पर्छ। हाम्रो जीवन गवाईहरू ठुलो हुनको लागि हाम्रो जीवनमा आउने ठुला चुनौतीहरूलाई हामीले सामना गर्नुपर्छ। हाम्रो जीवनमा स्वीकार गर्नुपर्छ। हाम्रो जीवनमा विजयहरू पाउनलाई हामीले ठुला परीक्षामाथि हामी विजय हुनैपर्छ। हामी सबैलाई आजको वचनबाट परमेश्वरले आशिष दिनुभएको होस्। म यो वचनको समय यतिमै राख्दै बाँकी समय हाम्रो सञ्चालिका दिदीलाई नै दिन चाहन्छु। सबैजनालाई जय मसीह, धन्यवाद।